कान्छा एम्पियर युवराज भने साइड रेफ्री हुनुहुन्छ राष्ट्रिय रेफ्री रमेश गुरुङज्यू। यसैगरी मेरो यस स्टेजको बायाँ कोर्टमा हुनुहुन्छ दरङखोला युवा परिवार भने दाहिना कोर्टमा हुनुहुन्छ कालिका युवा परिवार। गेम सुरुको संकेत। जर्सी नम्बर 4 का खेलाडी भाइबाट राम्रो सर्ट प्रहार सँगसँगै आफ्नो खातामा 1 अङ्क 1-0 बराबर। बल आउटको संकेत सँगसँगै कालिका युवा परिवार रापाकोटलाई 1 अङ्क रहेको छ 2-1। राम्रो प्लेसिङ सँगसँगै एम्पियरद्वारा फलको संकेत अङ्क दरङखोलालाई। दरङखोला युवा परिवार 2 कालिका युवा परिवार रापाकोट 3। तिनै राम्रो प्रहार सँगसँगै पुनः आफ्नो पोल्टोमा 1 अङ्क कालिका युवा परिवारलाई अङ्क 4-2। बल आउटको संकेत सँगसँगै दरङखोला जर्सी नम्बर 5 का खेलाडी भाइबाट उत्कृष्ट प्लेसिङ सँगसँगै अङ्क रापाकोटलाई अङ्क 5-3। राम्रो प्रहार थियो तर फलको संकेत एम्पियरद्वारा फाइदा रापाकोटलाई अङ्क 6-3। राम्रो प्रहार थियो तर जालीमा अङ्क पुनः रापाकोटलाई 7-3। बल ब्लक आउट संकेत सँगसँगै दरङखोलालाई 1 अङ्क 4-7। सर्भिस जालीमा फाइदा रापाकोटलाई अङ्क रहेको छ 8-4। दरङखोला युवा परिवारका जर्सी नम्बर 12 का खेलाडी साथीबाट राम्रो प्रहार सँगसँगै खातामा 1 अङ्क 5-9। पुनः फलको संकेत अङ्क दरङखोलालाई 6-9। अति नै राम्रो प्रहार जर्सी नम्बर 2 का खेलाडी भाइबाट सँगसँगै अङ्क दरङखोलालाई 7-9। राम्रो प्रहार 5 नम्बर जर्सी कालिका युवा परिवारका साथ बल नियन्त्रण हुँदा बाहिर फाइदा कालिका युवा परिवारलाई
11-7। उत्कृष्ट प्लेसिङ सँगसँगै अङ्क दरौखोलालाई 8-11। राम्रो प्रहार थियो तर बल आउटको सङ्केत सँगसँगै अर्जुन चौपारीलाई 1 अङ्क 9-11। पुनः अङ्क दरौखोलालाई 10-11। राम्रो प्रहार सँगसँगै 1 अङ्क कालीका युवा परिवार राफाकोटलाई अङ्क 12-10। जर्सी नम्बर 6 का खेलाडी भाइबाट राम्रो प्रहार सँगसँगै आफ्नो खातामा 1 अङ्क दरौखोलालाई 11-12। ब्लक आउटको सङ्केत सँगसँगै अङ्क 12 बराबर। एम्पायरद्वारा फलको सङ्केत। राम्रो प्रहार थियो तर बल ब्लक। अङ्क 14-12। बल आउटको सङ्केत सँगसँगै राफाकोटलाई 1 अङ्क 13-14। राम्रो प्रहार सँगसँगै पुनः 1 अङ्क दरौखोलालाई 15-13। पुनः सर्भिस आउट फाइदा कालीका युवा परिवार राफाकोटलाई 14-15। एम्पायरद्वारा बल होल्डको सङ्केत सँगसँगै राफाकोटलाई फाइदा अङ्क 15 बराबर। बल ब्लक आउटको सङ्केत अङ्क 16-15। तिनै राम्रो प्रहार जर्सी नम्बर 5 कालीका युवा परिवारका खेलाडी भाइबाट समय अङ्क 16 बराबर। राम्रो प्रेसिङ सँगसँगै 1 अङ्क पुनः दरौखोलालाई 17-16। राम्रो प्रहार सँगसँगै पुनः 1 अङ्क 17 बराबर। निकै उत्कृष्ट ब्लकिङ सँगसँगै पुनः राफाकोटलाई 1 अङ्क 18-17। अङ्क 18 बराबर। राम्रो प्रहार त थियो तर अङ्क दरौखोलालाई
19-18। पुनः अङ्क दरौखोलालाई अङ्क रहेको छ 20-18। जर्सी नम्बर 3 कालिका युवा परिवारका खेलाडी भाइबाट राम्रो सर्ट प्रहार सँगसँगै आफ्नो पोल्टमा एक अङ्क 19-20। राम्रो प्रहार सँगसँगै एक अङ्क दरौखोलालाई 21-19। बल आउटको सङ्केत सँगसँगै दरौखोलालाई एक अङ्क 22-19। दिवस त्यही नजाउने यार लिन आउँछन् के बल सुरुको सङ्केत बेस्ट अफ 5 बल नियन्त्रण भन्दा बाहिर राम्रो प्रयास थियो तर कालिकालाई एक अङ्क 20-23। राम्रो प्रहार सँगसँगै एक अङ्क 21-23। राम्रो ब्लक सँगसँगै पुनः एक अङ्क कालिका युवा परिवार रापाकोटलाई 22-23। राम्रो प्रहार थियो तर बल आउटको सङ्केत अङ्क 23 बराबर। राम्रो प्रहार थियो तर त्यत्तिकै राम्रो ब्लक सँगसँगै रापाकोटलाई एक अङ्क 24-23। एम्पियरद्वारा भएको सङ्केत हेलो बोय भइरहेको एम्पियरद्वारा बल लिने राम्रो प्रयास 1-0।
रामको प्रहार सँगसँगै राजकोटले पनि आफ्नो खाता खुलाउन सफल भएको छ। अङ्क 1 बराबर। पुनः 1 अङ्क राजकोटलाई 2-1। Continuous number 3-1। राम्रो प्राप्त थियो तर फलको सङ्केत सँगसँगै फाइदा दरौँ खोलालाई अङ्क 2-3। रापाकोटलाई 4-2। बल आउट। फाइदा कालिकालाई 5-2। उत्कृष्ट ब्लकिङ सँगसँगै पुनः 1 अङ्क रापाकोटलाई 6-2। राम्रो प्रहार थियो तर बल आउट। फाइदा दरौँ खोलालाई 3-6। कालिका युवा परिवारका जर्सी नम्बर 4 का खेलाडी भाइबाट राम्रो प्रहार सँगसँगै आफ्नो पोल्टमा 1 अङ्क 7-3। बल दिने प्रयास राम्रो थियो तर नियन्त्रण भन्दा बाहिर। फाइदा दरौँ खोलालाई अङ्क 4-7। उत्कृष्ट ब्लकिङ सँगसँगै दरौँ खोलालाई पुनः 1 अङ्क 5-7। खाली ठाउँमा राम्रो प्लेसिङ जर्सी नम्बर 2 का खेलाडी भाइबाट सँगै अङ्क 6-7। बल फलको सङ्केत सँगसँगै दरौँ खोलालाई 1 अङ्क रहेको छ 7 बराबर। पुनः अङ्क बल राइट। फाइदा रापाकोटलाई अङ्क 9-8। अङ्क दरौँ खोलालाई अङ्क बराबर 9। राम्रो प्रयास थियो तर बल गर्न सकेन। फाइदा रापाकोटलाई अङ्क 10-9। राम्रो प्रहार थियो तर बल आउटको सङ्केत। फाइदा भोलि बाजाको हाल्नु होला। प्रयास राम्रो थियो तर बल जालीमा। फाइदा दरौँ खोलालाई 11 बराबर। बल आउट को सङ्केत रेफ्रीद्वारा
फाइदा रापाकोटलाई 13-11। हजुरले कुन एप गर्नु राम्रो प्रहार सँगसँगै 1 अङ्क पुनः रापाकोटलाई 14-12। राम्रो प्लेसिङ सँगसँगै दरौखलालाई 1 अङ्क 13-14। बल राइटको सङ्केत अङ्क रापाकोटलाई 15-13। राइट छ के राम्रो प्रहार सँगसँगै पुनः 1 अङ्क कालिका युवा परिवार रापाकोटलाई 16-13। पुनः गेम सञ्चालनको सङ्केत बल आउटको सङ्केत अङ्क कालिकालाई 17-13। जर्सी नम्बर 6 का खेलाडी साथीबाट राम्रो प्रहार सँगसँगै दरौखलालाई 1 अङ्क 14-17। राम्रो प्रहार थियो तर बल आउटको सङ्केत सँगसँगै 1 अङ्क 15-17। राम्रो प्ले सँगसँगै दरौखलालाई 1 अङ्क 16-17। बल आउटको सङ्केत सँगसँगै दरौखलालाई 1 अङ्क 17 बराबर। राम्रो प्रहार थियो तर बल आउटको सङ्केत सँगसँगै अङ्क दरौखलालाई 18-17। राम्रो प्रहार सँगसँगै बल नियन्त्रणभन्दा बाहिर फाइदा रापाकोटलाई 18 बराबर। उत्कृष्ट प्लेसिङ सँगसँगै 1 अङ्क दरौखलालाई 19-18। राम्रो प्रहार सँगसँगै पुनः रापाकोटलाई 1 अङ्क 19 बराबर। 98-14-15 बल आउट अङ्क कालिकालाई 20-19। राम्रो प्लेसिङ
जर्सी नम्बर 12 का खेलाडी भाइबाट सँगै अङ्क बराबर 20। राम्रो प्रहार जर्सी नम्बर 5 का खेलाडी भाइबाट सँगसँगै अङ्क रापाकोटलाई 21, दरौखोला 20। राम्रो प्रहार सँगसँगै दरौखोलालाई 1 अङ्क 21 बराबर। अत्यन्तै राम्रो प्रहार सँगसँगै दरौखोलालाई 1 अङ्क 22-21। बल आउटको सङ्केत सँगसँगै रापाकोटलाई 1 अङ्क 22 बराबर। बल प्रहार आउट सँगसँगै फाइदा रापाकोटलाई। स्कोर रहेको छ 23-22। अति नै राम्रो प्रहार थियो तर फलको सङ्केत सँगसँगै रापाकोटलाई 1 अङ्क 24-22। बल फलको सङ्केत सँगसँगै अङ्क दरौखोलालाई 23-24। अङ्क रापाकोटलाई 25-23। यसै गरी आजको दोस्रो सेट कालिका युवा परिवारले दुवै सेट 25-23 को स्कोरमा आफ्नो पोल्टमा पार्न सफल भएको छ।